के तपाईँ 13,000 भन्दा मुनिको लो बजेटको मोबाइल किन्ने सोचमा हुनुहुन्छ? यदि त्यस सोचमा हुनुहुन्छ भने आज मैले तपाईँहरूको सामु ल्याएको छु Coolpad 10A 13,000 भन्दा पनि मुनि प्राइसमा तपाईँले किन्न सक्नुहुन्छ। र यदि तपाईँ 13,000 भन्दा मुनिको मोबाइल किन्दै हुनुहुन्छ भने तपाईँले के एक्सपेक्टेसन गर्नुहुन्छ? अभियसली 6.5 इन्चेसको डिस्प्ले, 2GB to 3GB ऱ्याम र 4000 to 5000 mAh को ब्याट्री। र म आज तपाईँहरूको सामु Coolpad 10A को चाहिँ अनबक्सिङ गरेर तपाईँलाई यसको फुल रिभ्यू दिने प्रयास गर्नेछु र यसको क्यामेरा क्वालिटी कस्तो छ र यसको डिजाइन कस्तो छ सबै तपाईँलाई यस भिडियोमा भन्नेछु। र कृपया यदि तपाईँ नयाँ हुनुहुन्छ भने यस भिडियोमा तपाईँले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। र हामी यसको चाहिँ अनबक्स गर्छौँ है। र यो चाहिँ मार्च 29 चाहिँ 2021 मा चाहिँ लन्च भएको र यसको वेट भनेको चाहिँ लगभग गाइज 200 ग्राम छ। यसको वेट चाहिँ तपाईँले वेट फिल गर्न सक्नुहुन्छ। हातमा चाहिँ एकदमै वेटलेसै फिल गर्नुहुन्छ तर यसको 200 ग्राम छ। र पिन सँगसँगै यसमा तपाईँले देख्न सक्नुहुन्छ डकुमेन्टेसन है, पढ्न सक्नुहुन्छ तपाईँलाई यदि इन्ट्रेस्ट हुनुहुन्छ। र तपाईँले यो टेम्पर त होइन, तपाईँले यो ग्लास चाहिँ पाउनुहुन्छ, प्रोटेक्टिभ ग्लास होइन। तपाईँले 10 वाटको एडाप्टर देख्न सक्नुहुन्छ। त्यति ठुलो चाहिँ छैन यो एडाप्टर, ठिकै छ, क्वाइट गुड होइन। इयरफोन तपाईँले देख्न सक्नुहुन्छ है, क्वाइट गुड होइन, त्यति धेरै राम्रो पनि छ जस्तो चाहिँ लाग्दैन तर जे होस् इट्स गुड। तपाईँले यहाँ माइक पनि देख्न सक्नुहुन्छ। मोबाइललाई हेर्छौँ हामी फर्स्ट लुक गाइज, दामी चाहिँ। र तपाईँले चाहिँ मोबाइलको डिजाइनको कुरा गर्ने हुन्छ यसमा 3टा कलर तपाईँले देख्न सक्नुहुन्छ। एउटा ब्ल्याक देख्न सक्नुहुन्छ, ब्लू र व्हाइट देख्न सक्नुहुन्छ तपाईँले। र मसँग अहिले ब्ल्याक रहेको छ। र यसको अगाडि ग्लास तपाईँले देख्न सक्नुहुन्छ। र यो माथि चाहिँ तपाईँले मेटल फ्रेम देख्न सक्नुहुन्छ। मेटल फ्रेम विच इज क्वाइट गुड, किनभने मेटल फ्रेमवाला मोबाइल मलाई मनपर्छ र राम्रो पनि लाग्छ मलाई। र तपाईँले पछाडि देख्न सक्नुहुन्छ 2टा क्यामेरा, एउटा रहेको छ 13 मेगापिक्सलको वाइड क्यामेरा र अर्को रहेको छ 0.3 मेगापिक्सलको डेप्थ क्यामेरा। र क्यामेराको कुरा गर्ने भने त्यति धेरै इम्प्रेसिभ त छैन तर यतिको प्राइसमा चाहिँ यतिको क्यामेरा चाहिँ क्वाइट गुड भन्न सकिन्छ। त्यति धेरै क्लियरिटी चाहिँ तपाईँले यो क्यामेराबाट चाहिँ देख्न सक्नुहुन्न। तपाईँले यसमा ड्युल न्यानो सिम र तपाईँले एक्सपान्डेबल माइक्रो एसडी कार्ड स्लट्स युज गर्न सक्नुहुन्छ। डिस्प्लेको कुरा गर्ने भने तपाईँले 6.5 इन्चेसको डिस्प्ले देख्न सक्नुहुन्छ। र तपाईँले रिजोल्युसन 720x600 पिक्सल्समा देख्न सक्नुहुन्छ। र यसको प्रोसेसर अथवा चिपसेटको कुरा गर्ने भने तपाईँले युनिसकको प्रोसेसर यसमा देख्न सक्नुहुन्छ। र त्यति धेरै स्ट्रङ त होइन यो प्रोसेसर। तपाईँले क्याजुअल युजको लागि, तपाईँले नर्मल गेमको लागि, ठुल्ठुलो हाई इन्डेड गेमहरू त खेल्न सक्नुहुन्छ, जस्तै कल अफ ड्युटी, फ्री फायर, पब्जी जस्तो गेमहरू त यसमा तपाईँले खेल्न सक्नुहुन्न होइन। तर तपाईँले चाहिँ लो इन्डेड गेमहरू जस्तै टेम्पल रनहरू भयो, यस्तो गेमहरू चाहिँ तपाईँले अफलाइन गेमहरू चाहिँ यसमा मजाले खेल्न सक्नुहुन्छ विदाउट एनी इस्यु। र यसको तपाईँले ऱ्याम देख्न सक्नुहुन्छ 2GB ऱ्याम र तपाईँले स्टोरेज देख्न सक्नुहुन्छ 64GB स्टोरेज विच इज द गुड फर दिस प्राइस। र यो मोबाइलको मेन इम्प्रेसिभ भनेको चाहिँ यसको डिजाइन रहेको छ। तपाईँले यसमा क्यामेरा देख्न सक्नुहुन्छ, त्यति धेरै राम्रो त छैन तर पनि तपाईँको यसको डिजाइन वाइज तपाईँको यो मोबाइल तपाईँले क्याजुअल युजको लागि युज गर्नुहुन्छ अथवा तपाईँले फेसबुक, मेसेन्जर, इमो, भाइबर त्यस्तो युज गर्नलाई तपाईँले यो मोबाइल युज गर्नुहुन्छ भने एकदमै बेस्ट रहेको छ। र यतिको प्राइसमा यतिको मोबाइल आउनु भनेको नट ब्याड होइन। तपाईँले अब ठुलो रेन्जको चाहनुहुन्छ भने तपाईँले ठुलै पेमेन्ट गर्नुपर्ने हुन्छ, ठुलै प्राइसको तपाईँले हेर्नुपर्ने हुन्छ। तर तपाईँले 12,500मा चाहिँ यतिको मोबाइल, स्ट्रङ मोबाइल चाहिँ तपाईँले अरू कुनै चाहिँ पाउनुहुन्न। यदि तपाईँले यो मोबाइल पर्चेस गर्न चाहनुहुन्छ भने तपाईँले डिस्क्रिप्सनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र तपाईँले सुपथ मूल्यमा यो मोबाइल तपाईँले पाउन सक्नुहुन्छ। र थप जानकारीको लागि तपाईँले मलाई कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँलाई मेल पनि गर्न सक्नुहुन्छ। तपाईँलाई आजको जानकारी कस्तो लाग्यो? यस्तै नयाँ नयाँ जानकारी सुन्न र हेर्न चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। यति भन्दै आज म यस च्यानलबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई।